यो बड़ो विडम्बना को कुरा हो गोर्खाल्यान्ड बारे हामीले भन्नै पर्छ गोर्खाल्यान्ड आन्दोलनलाई जब यसका शीर्षस्थ नेता यो आन्दोलनलाई नेतृत्व गरेर यसका प्रणेता पनि बनिनु हुने स्वर्गीय शिवास घिसिङज्यूले स्वयंले गोर्खाल्यान्ड नपल्ने बन्तरुल हो भनिसकेपछि यहाँ एउटा विचारको समुद्र बग्नु पर्ने थियो दार्जिलिङमा तर त्यस्तो भइराखेको छैन दोस्रो कालखण्डमा त्यही उद्देश्य त्यही भनाइ त्यही धारणालाई अगाडि लगेर दार्जिलिङमा एउटा पार्टी जन्मियो त्यो पार्टीको प्रवक्ता र शीर्षस्थ नेता डाक्टर हर्कबहादुर छेत्रीले पनि गोर्खाल्यान्ड इन्द्रको बहु चन्द्रले पनि ल्याउन सक्दैन भनेर भनिसकेपछि पनि अहिले यो गन्जागोलमा नयाँ पार्टीहरू जन्मेका छन् थुप्रै यहाँनिर जनताभन्दा पार्टी बेसी भन्ने कुरा पनि आइराखेको छ हातमा गन्दाखेरि अहिले पनि 15 चाहिँ यही गोर्खाल्यान्डको मागलाई लिएर अगाडि बढेर जन्मिने पार्टीहरू 15 चाहिँ पुगिराखेको रहेछ अनि अझै पनि सुन्दैछौँ यही गोर्खाल्यान्डको नाममा फेरि पनि नयाँ पार्टीहरू जन्मिने पनि भएको छ बडो विडम्बनाको कुरो बडो दुःखको कुरो केन्द्र नेताले भनिसके गोर्खाल्यान्डको मागलाई सामरिक महत्त्वको कारणले गर्दाखेरि यसलाई समर्थन गर्न सकिँदैन भनेर 2010-11 सालमा तत्कालीन केन्द्रीय मन्त्री जयराम रमेशले भन्नुभयो गोर्खाल्यान्डको मागलाई सामरिक महत्त्वको दृष्टिकोणले समर्थन गर्न सकिँदैन हिजो अस्ति पनि वर्तमान गृहमन्त्री वर्तमान केन्द्र सरकारको गृहमन्त्री अमित शाहले भनेर गए हाम्रो पार्टीले यस भूभागको संवैधानिक रूपले समाधान गर्नेछ यस भूभागको समस्या संवैधानिक रूपले समाधान गर्नेछ भनिसकेपछि गोर्खाल्यान्ड भन्ने माग चाहिँ संवैधानिक होइन रहेछ भन्ने कुरा हामीले स्पष्ट रूपमा चाहिँ बुझ्नुपर्ने हो म धन्य छु आज तपाईँ हामी माझ दाजु लक्ष्मण प्रधानजी यहाँ आइदिनु भयो र यदि हामी विचार गरौँ यहाँनिर चाहे त्यो केन्द्र सरकार होस् चाहे राज्य सरकार होस् यिनीहरूको झुटो खाएर झुटो बोल्ने पार्टीहरूले हामीलाई यो स्थितिमा चाहिँ पुर्याएको छ तर आज हामी देख्दैछौँ पापा गोली लक्ष्मण प्रधान दाजु यहाँ उपस्थित हुनुभयो हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भयो यसको अर्थ के हो भन्दाखेरि लक्ष्मण प्रधान दाजुले पनि कुनै पनि सरकारको झुटो खानु चाहिँ भएको छैन रहेछ बाँकी जति पनि दार्जिलिङमा जन्मिने राजनीतिक दलहरू छन् यी राजनीतिक दलहरू आज उहाँहरूको दायित्व आज उहाँहरूको सोच दार्जिलिङको भूभाग दार्जिलिङको जनताहरूप्रति भएको भए अवश्य पनि हामीले उहाँलाई निमन्त्रणा दिएको अगावै सूचना दिएको उहाँको पार्टीको कार्यालयमा दैलोमा गएर म स्वयंले पनि चिठी दिएको आइदिनुहोस् तपाईँहरू दार्जिलिङको स्थिति आज गन्जाको छ यो स्थितिमा तपाईँहरू हाम्रो एउटा नैतिक जिम्मेवारी हुन्छ हाम्रो भूभागको लागि हाम्रो क्षेत्रको लागि हामी के गर्न सक्छौँ आएर बहस गरौँ छलफल गरौँ भन्ने कुरा लिएर म स्वयं पनि मेरा भाइ जोमराईहरू हामी हाम्रा टोलीहरू प्रत्येक बाँडी र प्रत्येक ठाउँ ठाउँमा गएर हामीले चिठी मारेको र आज उहाँहरूको यहाँ उपस्थिति नदेख्नु पक्कै पनि तपाईँ हामीले उनीहरूमाथि कि त केन्द्र सरकारको झुठो कि त राज्य सरकारको झुठो परेको छ भने हामीले बुझ्नुपर्छ यो झुठो खाएर झुठो बोल्ने पार्टी नेताहरूले अझै पनि यहाँनिर नयाँ नयाँ तरिकाले दोकान खोल्ने अभियानमा लागेको तपाईँ हामी देख्दैछौँ तर यसको हामी छिट्टै नै
आफ्नो पहुँचले आफ्नो हैसियतले हामी यसको छिटो पर्दाफास गर्छौँ अनि यो भूभाग र यहाँको जनताको लागि के गर्नु पर्ने हो हामी संवैधानिक रूपले अगाडि यति नै बढिरहेका छौँ अनि आज उहाँहरूको उपस्थिति नदेख्दाखेरि यो भार पनि सिक्किम दार्जिलिङ एकीकरणले पक्कै पनि दिनेछ र लिनुपर्छ भन्ने हामी एकदमै यो धारणा हाम्रो बलियो भएर गएको छ. सिक्किम दार्जिलिङ एकीकरण राजनीतिक मुद्दा होइन र सिक्किम दार्जिलिङ एकीकरण कुनै पनि पार्टीको पक्षमा छैन अनि कुनै पनि पार्टीको विरोधमा छैन. हामी कुनै पनि पार्टीको कुनै पनि सरकारको विरोधमा छैनौँ, कुनै पनि पार्टीको कुनै पनि सरकारको समर्थनमा पनि छैनौँ. यो मुद्दा नितान्त संवैधानिक मुद्दा हो र गृहमन्त्री अमित शाहले अहिले भनिराख्नु भएको छ हाम्रो पार्टीको सोच यो भूभागलाई संवैधानिक तरिकाले टुङ्गो लगाउने सोच हो र यसमा हामी लागि परेका छौँ भनेर भनिसकिसकेपछि आज तपाईँ हामी दार्जिलिङको भविष्य दार्जिलिङको भूभागबारे यहाँको जनताको लागि सोच्ने प्रत्येक राजनीतिक दलहरूको नैतिक जिम्मेवारी हुनुपर्ने थियो तर यहाँनिर हामी देख्यौँ. अहिले भर्खरै यहाँ हलमा भनौँ यो सभागृहमा हाम्रो भाइ पिपल्स फोरमको महासचिव प्रवीण गुरुङ पनि आइपुग्नु भयो र उहाँलाई म यो मञ्चबाट स्वागत जनाउँदछु र यति अघि मैले जुन चाहिँ शब्द भने र प्रवीण भाइलाई पनि त्यो कुरो म फेरि पनि दोहोऱ्याउँछु उहाँलाई पनि कुनै पनि सरकारको चाहिँ झुटो परेको छैन रहेछ र सिक्किम दार्जिलिङ एकीकरणको निमन्त्रणा जसोसै स्वीकार गरे तपाईँहरूले सहर्ष रूपमा भन्नुपर्छ यहाँ झुठो सरकारको झुठो नपर्ने मान्छेहरू मात्र यहाँनिर उपस्थित हुने आँट गर्दछन्. अब यहाँनिर जिटिएको कुरा चल्दैछ जिटिएको कुरा जिटिए हुनु हुँदैन भन्ने एउटा लहर छ गठबन्धन भनौँ थुप्रै पार्टीहरूको त्यहाँनिर गठबन्धन रुल छ जिटिए हुनुपर्छ भन्ने पनि यहाँनिर छ. मान्नुहोस् म आज ठोकुवा गरेर अगाडि जसले हामीले पत्र पत्रिकातिर दस्तावेजहरू पढ्यौँ उहाँहरूलाई थाहा छ यो कुराहरू जिटिए हुनु हुँदैन. जिटिएमा यस्तो तरिकाले नेगोसिएसन यस्तो तरिकाले सम्झौता गरिएको छ र यो सम्झौताले हाम्रो भूभाग हाम्रो जाति सबै जनसंख्याको लागि चाहिँ बङ्गालको कब्जामा जान्छ यसरी जिटिएको विरोध हुनुपर्छ भनेर सर्वप्रथम जिटिएको विरोध गर्ने चाहिँ हामी हौ. त्यति बेला भनेको कुरो अहिले गरा लाग्दैछ. हाम्रो आदरणीय भाइ प्रवीण गुरुङ उहाँको सौजन्यतामा पिपल्स फोरमको तर्फबाट जिटिएको विरोधमा सर्वप्रथम उच्च न्यायालयमा केस दर्ता गर्ने चाहिँ हामी हौ. त्यति बेला आज जिटिएको विरोध गर्नेहरूको नजरमा हामी माटो विरोधी जाति विरोधी हो. अहिले हामीले भनेको कुरा गरा लागेन. त्यति बेला हाम्रो कुरामा उहाँहरूको सहमति भएको भए हामीलाई समर्थन दिएको भए र हामीले लगेको मुद्दामा लु के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरोहरू उहाँहरूबाट सहयोग पाएको भए आज यो भूभागमा बङ्गालको चलखेल हुने थिएन. यो जिटिए भन्ने शब्द सायद यहाँनिर आउने थिएन. म ठोका गरेर भन्छु अहिले हाम्रो कुरा गरा लाग्दैछ. जिटिए भयो जिटिए सञ्चालनमा आयो जिटिए सञ्चालनमा आउँदा समेत पनि त्यहाँ कतिपय भ्रष्टाचार भयो त्यो तपाईँ हामीले जानिराखेको कुरा बुझिराखेको कुराहरू हो
अहिले आएर केन्द्र सरकारले केन्द्र सरकारको पक्षबाट माननीय राज्यपाल धनखड ज्यूले जीटीएमा थुप्रो भ्रष्टाचार भइरहेको छ भन्ने कुरा वक्तव्य दिन जानुहुन्छ अरे भ्रष्टाचार भयो त उहाँको पक्षबाट उहाँको पार्टीको पक्षबाट जीटीएमा कसले चाहिँ भ्रष्टाचार गर्यो कसले गर्दैछ यो जनतालाई भनिरहने कुरो हो उहाँले केन्द्रमा आसीन सरकारले जनतालाई यो कुरा प्रेसमा भनिरहने कुरा हो जीटीएमा जसले चाहिँ भ्रष्टाचार गर्दैछ जसले चाहिँ उथुलपुथुल गर्दैछ नियम कानुनलाई अनदेखा गर्दैछ उनीहरूलाई हिँडाकेर न्यायालयमा प्रस्तुत गरेर अथवा जनताको कठघरामा उभाएर चाहिँ यो केही भइरहेको छ भन्ने उहाँको नैतिक जिम्मेवारी थियो तर विडम्बना हेर्नुहोस् गर्नुपर्ने काम न केन्द्रीय पक्षबाट भइरहेको छ न राज्यको पक्षबाट भइरहेको छ दोहोरो यसको पीर यसको मर्का त हामी साधारण जनताले खप्नु परिरहेको छ अब यहाँसम्म आइसकिसकेपछि दार्जिलिङको आजको राजनीति झन्डै झन्डै फेरि 86 सालमा पुग्न आँटेको हामीले महसुस गरेका छौँ 86 सालको हत्या र हिंसा फेरि त्यही प्रकारको रणनीति त्यही प्रकारको मारकाट कतै हुँदैन कि भन्ने सिक्किम दार्जिलिङहरूको सोच छ बुझाइ छ भन्दैछन् यहाँनिर जिटिए गलत हो हामीले भन्यौँ पहिला सुरु हामीले हाइकोर्टमा मुद्दा लग्यौँ त्यस पछाडि मात्रै हाम्रै कागज पत्र हेरेर अहिलेसम्म सिक्किम दार्जिलिङ एकीकरण मञ्चले यो कुरा कसैलाई पनि भनेको थिएन हामी तल्लोभन्दा तल्लो स्तरमा काम गर्दैछौँ काम गर्छौँ पनि गरेका कुराहरू हामी श्रेय लिने हाम्रो आदत पनि छैन हाम्रो नीतिमा पनि छैन हामीले बाटेका जिटिएको विरोधमा उच्च न्यायालयमा मुद्दा दर्ता गरेका हौँ त्यस पछाडि मात्रै जिटिएको विरोधमा दिवंगत सुभाष घिसिङले यो मुद्दा लगे त्यस पछाडि अनि गोर्खा लिगको तर्फबाट प्रताप खातीले यो मुद्दा न्यायालयमा लगे हामीले अहिलेसम्म भनेका थिएनौँ हाम्रो नैतिकताले हामीले यसो गर्छौँ यसो गऱ्यौँ भन्न हामीलाई दिँदैन हाम्रो नैतिकताले हामीले कुरा राख्यौँ तर आजको स्थितिमा हामीले कुरा कुरस्थ गर्नै पर्यो र त्यति बेला हामीले सही नठानेको यसले बिगार्छ दार्जिलिङको भविष्य अन्धकारतिर लान्छ भन्ने कुराहरू आज गला लाग्दैछ अनि यही कुरालाई लिएर दार्जिलिङमा अहिले झन्डै झन्डै हत्या र हिंसाको फेरि पनि त्यो पुरानो दृश्यले दोहोरिन क्या भन्ने हामी लागिरहेको छ किनभने एक पक्ष तयार छन् जिटिएको चुनावमा जानको लागि अर्को पक्ष जिटिए हुनु हुँदैन भन्ने लागिरहेको छ हामी देख्दैछौँ यो बिचमा थुप्रै द्वन्द्व चलिरहेछ विचारका द्वन्द्व चलिरहेको छ मानसिक द्वन्द्व चलिरहेको छ मान्छेहरू आपसमा फेरि पनि द्वन्द्वात्मक स्थितिमा हामी पुगिएको देख्दैछौँ सँगै हिँडेको सँगै बोलेको दाजुभाइहरू मुन्टो बटार्ने मुन्टो फर्काउने स्थितिमा पुगेको हामी देख्दैछौँ र यो कुरा दोहोरिरहेको खण्डमा दार्जिलिङको स्थिति कस्तो हुन्छ कस्तो हुन जाला भनेर यो विचारमा तपाईँ सबै राजनीतिक दलहरू आइदिनुहोस् भनेर हामीले उहाँलाई निमन्त्रणा गर्थ्यौँ तर यो उहाँको विचार छैन जिटिएलाई कसरी रोक्न सकिन्छ अथवा जिटिएको भूमिका के हुन्छ भूमिमा यो भूमिका कस्तो हुन्छ भनेर हामीले छलफल गरौँ भनेर उहाँलाई बोलाएको थियौँ शून्य प्राय छ यस्तो के देखाउँछ यी दार्जिलिङका राजनीतिक दलहरू अत्यन्त पार्टी केन्द्रित आफ्नो स्वार्थ केन्द्रित स्वार्थमा डुबेको पार्टीकै उद्देश्य मात्रै डुबेको अनि क्षणिक स्वार्थमा जो स्वार्थ पछाडि गएर चाहिँ हराएर मेटेर जानेछ त्यो स्वार्थमा हामी डुबेको देख्दैछौँ हेर्नुहोस् त तपाईँ हामी के गर्ने न जिटिएलाई रोक्न सकेको छ राज्य सरकारले
notification jari gari sakeko cha aru party haru chunau ma janu hudaina GTA esto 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 bhanne kura ra airaheko cha ra jun kura aaja sabai rashtriya dal haruko agadi hami bhanne wala thiyau waharu aunu bhayena ra pani hami yaha bata yo kura bhanchau khawda garaunchau waharulai GTA chunau ma jane rashtriya dal haruko pani tapaiharule yo kura बुझेर जानुहोस् जीके को विरोध किन हुँदैछ सिक्किम दार्जिलिङ एकीकरण मञ्चले भनेर भन्दाखेरि जीटीए एग्रीमेन्टको प्याराग्राफ 2 मा हेर्नुहोस् प्याराग्राफ 2 मा यो भूभागलाई सधैँभरि बंगालको अभिन्न अंग बनाइराख्नमा गोजोमुमो आफ्नो सहमति जनाउँदछ भन्ने कुरा चाहिँ एग्रीमेन्ट भएको छ यो कुराको विरोध पोजनाको सिक्किम दाजु एकदम मञ्चले त न हामीलाई राज्य सरकारको विरोध गर्नु छ न यो जीटी ल्याउने पार्टीको जीटी ल्याउने पार्टीको विरोध गर्नु छ तर जीटीए एग्रीमेन्टमा जुन प्रकारले सम्झौता भएको छ त्यसको विरोध गरेको यो भूभागलाई केन्द्र सरकार र राज्य सरकारको सहमतिमा सधैँभरि बंगालको अभिन्न अंग बनाइ राख्न गुरुजमुमले सहमति जनाउँदछ भनेर एग्रीमेन्ट गरेको छ यो भूभाग बंगालको हो यो भूभाग बंगालको हो यो यो भूभाग बंगालको हुँदै होइन र एउटा पार्टीले आफ्नो निजी स्वार्थको लागि कसरी यो भूभागलाई चाहिँ बंगालको बनाउन चाहिँ सहमति गर्छ त्यहाँनिर हेर्नुहोस् जीटीएको एग्रीमेन्टमा एग्रीमेन्टमा हेर्नुहोस् त्यहाँनिर हामीले यो कुराको विरोध गरेको किनभने यो भूभाग बंगालको होइन हामी जीटीए मात्र होइन बंगालको कुनै पनि व्यवस्थाको हामी विरोध गर्छौँ यसको अर्थ यो होइन कि हामी बंगालमा बस्ने बंगाली दाजुभाइहरू अन्य जातिहरू अन्य समुदायको विरोध गरेकन हामी बंगालमा यस कारणले बस्न चाहदैनौँ किनभने यो भूभाग बंगालको होइन हामी बंगालमा बस्नलाई के कुराले रोक्छ हामीलाई डिट अफ ग्रान्ट डिट अफ ग्रान्ट 1835 हामीलाई बङ्गालमा बस्न दिँदै दिँदैन 1835 मा जुन भूभाग इस्ट इन्डिया कम्पनीले सिक्किम सरकारलाई अनुमति मागेर के को लागि अनुमति स्वास्थ्य केन्द्र बनाउनको लागि अनुमति मागेर यहाँ स्वास्थ्य केन्द्र बनाउन इस्ट इन्डिया कम्पनी लिएको थियो त्यो भूभाग सिक्किमको हुनाले हामीलाई त्यो एग्रिमेन्टले बङ्गालमा बस्न दिँदैन हामीले त्यो डिट अफ ग्रान्टको स्वार्थमा डिट अफ ग्रान्टको मर्यादामा त हामी बङ्गालमा बस्न नचाहेको बङ्गालको विरोध गरेको होइन यो कुराहरू दार्जिलिङका राष्ट्रिय दलहरूले बुझेनन् अहिले कला लाग्दैछ अहिले कला लाग्दैछ हेर्नुहोस् 11 वर्ष अगाडि हाम्रा भाइ प्रवीण भाइले कति पापड बेले होला कति मधेसमा कलकत्तामा कति मच्छरले टोक्यो होला कुन हिसाबले कति दुःख गरेर चाहिँ उच्च न्यायालयमा त्यो मुद्दा दर्ता गरेर तर हामीले भनेको कुरामा उहाँहरूको सहमति शून्य प्राय ए भाइ आज राम्रो भयो विकास गर्छ के गर्छ अब अहिले गला लागेको कुरा हेर्नुहोस् त र आज हामी भन्दैछौँ सिक्किम दार्जिलिङ एकीकरण बङ्गालबाट अलग हुने सर्वोत्तम विकल्प हो सबैभन्दा सजिलो उपाय हो यो कुरा पनि दार्जिलिङका राष्ट्रिय दलहरूले स्वीकार गरेका छैनन् स्वीकार गर्नै चाहँदैनन् किनभने यहाँनिर उहाँले आफ्नो पार्टीको आफ्नो स्वार्थको व्यवसाय चलाउनु छ दोकान चलाउनु छ यो दोकान चलाउने परिपाटी म भन्दैछु अहिले पनि धेर थोर नयाँ पार्टीहरू खोजिने अझै पनि सरकारको झुटो खाएर जनतालाई झुटो बोल्दैछ अझै पनि रोड म्याप टु गोर्खाल्यान्ड भनेर भन्दैछन् तपाईँहरूले यो कुरा कति दिनु कुन चाहिँ प्रकारले दिनुहुन्छ तर यो भूभागलाई बङ्गालको उपनिवेश बनाइराख्न सिक्किम दार्जिलिङ एकीकरण मञ्चले कदापि दिँदैन अनि हामी भन्दैछौँ यो भूभाग नितान्त संवैधानिक कुराहरू हो यो भूभागको कुराहरू संवैधानिक कुराहरू हो
बङ्गाल सरकारले हाम्रो जाति फुटायो, बोट बोट बनायो, सबै सबै सबैलाई यहाँनिर विकासको नाममा अकुत पैसा खनाइयो, खनाइराखेको छ, र पनि हाम्रो जाति फुटेन, जाति फुटेन। बङ्गाल सरकारको यहाँनिर पैसा लिएर पनि हामीले हिजोअस्तिको चुनावमा देख्यौँ, भोट त बङ्गाल सरकारको पार्टी टिएमसीलाई नगर आफ्नै क्षेत्र पार्टीतिर गएका देख्यौँ। यसले के सङ्केत गर्छ? जाति फुटेन, जाति फुटेन। अब यो कुरालाई उहाँले अलिकति गम्भीरतापूर्वक लिएर यो जाति फुटाउन नफुट्ने रहेछ भनेर बङ्गाल सरकारले अर्को षड्यन्त्र यहाँनिर गरिराखेको छ। यो तपाईँले गहिरो रूपले महसुस गर्नुहोस्। अहिले बङ्गालले जाति फुटाउँदाखेरि नफुटेर माटो फुटाउने षड्यन्त्र गर्दैछ। तपाईँ हाम्रो माटो फुटाउने षड्यन्त्र गर्दैछ। कालिम्पोङलाई जिल्ला बनायो, जिल्ला बनाएर ठिकै छ, तर अहिले जिल्ला परिषद बनाउने कुराहरू चल्दैछ। कालिम्पोङलाई जिल्ला परिषद बनाउने कुरा चल्दैछ। जिल्ला परिषद भइसकेपछि के हुन्छ? त्यहाँका जनता हामी नहोस् भनेर भन्दैनौ न, त्यहाँका जनताहरू आफ्नै धुनमा लाग्छन्, मूल कुरा बिर्सिने सम्भावना हुन्छ। दार्जिलिङ जिल्ला जसको जुरिस्डिक्सन सिलगढी समेत पनि पर्दथ्यो, परिरहेको छ, त्यसलाई पनि अहिले भित्र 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 यहाँबाट लगेर, यहाँबाट सरकारी कार्यालयहरू सिलगढीमा स्थापित गरेर, यहाँबाट विभिन्न सरकारी कार्यालयहरू सिलगढीमा सारेर सिलगढीलाई एउटा जिल्ला बनाउने षड्यन्त्र गर्दैछ। माटो फुटाउँदैछ बङ्गाल सरकारले, तर तपाईँ हामीलाई थाहा छैन। अनि यहाँनिर जिटिएमा जुन प्रकारले हस्ताक्षर भएको छ, दार्जिलिङ बङ्गाल सरकारको अभिन्न अङ्ग हो भनेर जुन प्रकारले जिटिएको हस्ताक्षरमा चाहिँ सम्झौता गरिएको छ, त्यो कुरालाई पूर्ण रूपले लागू गराउन बङ्गाल सरकारले अर्को षड्यन्त्र गर्दैछ। अनि तपाईँ हामी यहाँका दार्जिलिङका राजनीतिक दलहरू त्यही जिटिएलाई सर्वोपरि हो। जिटिएले विकास हुन्छ, जिटिएमा अकुत पैसा आउँछ, हामी भ्रष्टाचार गर्न पाउँछौँ, र जे जिटिए राम्रो भन्ने कुराहरूमा जनतालाई यहाँनिर फेरि धोलो मचाइराखेको छ। अब तपाईँ हामी साधारण जनता यसको लागि के गर्ने? आज राम्रो प्रकारले छलफल हुनु पर्थ्यो, बहस गर्नु पर्थ्यो, तर उहाँहरूको सोचमा छैन। हामी यस मञ्चबाट उहाँलाई अनुरोध गर्छौँ, यहाँनिर रक्तपात हिंसाको जुन चाहिँ सङ्केत देख्दैछौँ त्यसलाई बुझेर हामी जिटिएमा जाने, जिटिएलाई सर्वोपरि ठान्ने, जिटिए चुनाव हुनैपर्छ भन्ने राजनीतिक दललाई यस मञ्चबाट हामी आह्वान गर्छौँ, कृपया तपाईँहरूले यो भूभागको लागि, यो भूभागलाई बङ्गालमा नराख्नको लागि तपाईँले जिटिएको चुनावमा भाग नदिनुहोस् होला, भाग नलिदिनुहोस् तपाईँहरू। अनि तपाईँहरूले कुन स्वार्थमा, के परिबन्धमा, कुन चाहिँ दबाबमा जिटिएको चुनाव गराउनु हुँदैछ, र तपाईँहरूले आफ्नो उम्मेदवारको नाम घोषणा गर्नुभएको छ भने पनि ती उम्मेदवारहरूले पनि यो भूभागको स्वार्थमा, यहाँको निम्नका जनताको स्वार्थमा तपाईँले आफ्नो उम्मेदवारिता फिर्ता लिइदिनुहोस्। यसले गर्दाखेरि बङ्गाल सरकारले यो भूभागलाई आफ्नो बनाउने रणनीतिमा सफल हुने छैन। अनि जिटिए चुनाव जसले रोक्नु पर्नेछ भनेर भन्दैछ, सोझै यो के हो? केन्द्र सरकारको गठबन्धनमा जाने, बिजेपीको गठबन्धनमा जाने पार्टीहरू, उहाँलाई पनि हामी अनुरोध गर्छौँ, तपाईँहरूले जुटिएको चुनाव रोक्न चाहनुहुन्छ भने पहिले सुरु तपाईँहरूकै सरकारबाट नियुक्ति पाएको राज्यपालले भनेको कुरालाई तपाईँहरू पछ्याएर जानुहोस्। जिटिएमा कति भ्रष्टाचार भएको छ त्यसमाथि तपाईँले सुप्रिम कोर्टमा राम्रोसँगले मुद्दा दर्ता गर्नुहोस्, दायर गर्नुहोस्।
हामी जनताको अगाडि जिते हुनु पर्छ हुनु हुँदैन भन्ने कुराले यहाँनिर जुन प्रकारको एउटा शत्रुताको बयरभावको संकेत दिएका छौँ त्यो हाम्रो जातिको लागि हाम्रो पक्षका लागि पछाडिबाट घातक सिद्ध हुनेछ र तपाईहरुले जिटिए रोक्नु भएन हामीलाई भन्नु केही छैन तपाईहरु जिटिएको चुनावमा जानुभयो हामीलाई भन्नु केही छ तर जातिको उमेर भन्दा सत्ताको उमेर चाहिँ सत्ताको उमेर चाहिँ कम्ती हुन्छ भने तपाईहरु बुझ्नुहोस् जाति हजारौं वर्ष बाँच्छ लाखौं वर्ष पनि बाँच्छ तर सत्ता भनेको के हो 5 वर्षको लागि मात्रै हो र सत्ताबाट झरिसकेपछि तपाईहरु भारत के हुन्छ त्यसको हिसाब किताब चाहिँ यो जो बङ्गाल सरकारको अधीनस्थ व्यवस्थालाई स्वीकार गर्ने राष्ट्रिय दल अनि राष्ट्रिय नेता अनि सत्ताबाट झरेको दिनको हिसाब किताब चाहिँ पाउनु हुनेछ अनि त्यही कुरालाई लिएर यस्ता के भन्नु भन्दै हो भने उहाँलाई सम्बोधन गर्ने शब्द पनि मसँग छैन गद्दारै भन्नु पर्यो गद्दारै भन्नु पर्यो यस्ता गद्दार राजनीतिक दलहरूलाई जस्तै क्षणिक सुखको लागि क्षणिक सहुलियतको लागि आफ्नो भूभाग आफ्नो माटो आफ्नो जातिलाई यस्तो बिचल्लीमा छोडेर जान्छन् भने त्यो आउने 5 वर्षको भविष्य पनि हेर्नुहोस् जसरी सिक्किम राज्य एकीकरण मञ्चले पनि सुरु भनेको थियो जिटिए यो भूभागमा लागू भयो भने यहाँको भूभाग अनि यहाँको जातिको लागि अहितकर हुन्छ राम्रो हुँदैन भनेर अगाडि नै हामीले भनेका थियौँ अब अहिले हेर्नुहोस् त्यसको परिणाम यो कुरा हामीले भनेको कुराहरू 11 वर्ष पछाडि मात्रै यहाँनिर रियलाइज सोच्दैछ भर्खर भर्खर मात्र चाल पाउँदैछ सिक्किम राज्य एकीकरणले भनेको कुरा त जिटिए लागू हुनु हुँदैन रहेछ भन्ने कुरा त भर्खर भर्खर चाल पाउँदैछ त मान्नुहोस् र सिक्किम दार्जिलिङ एकीकरणको विषयवस्तु जिटिए चाहिँ होइन र यो विषयमा आगामी भविष्यमा देखिन गएको सङ्केतलाई मात्र हामीले उजागर गरिदिएको यहाँनिर फेरि पनि हामी त्यस्तो घटना नदेखोस् भनेर उहाँलाई सतर्क मात्रै गराएको तपाईँले कृपया यहाँको जनताको लागि जिटिएलाई स्वीकार नगरिदिनुहोस् तपाईँले मनोनयन पत्र दाखिला नदिनुहोस् अनि जिटिए नचाहने दलहरूले पनि जिटिएमा भएको अहिलेसम्म भएको कार्यक्रममा जे कार्यक्रममा भ्रष्टाचार भएको छ त्यसको छानबिन राम्रो गरिदिनुहोस् हामीले यति मात्रै भन्न चाहेको किनभने सिक्किम दार्जिलिङ एकीकरण मञ्चले पहिल्यै भनेको छ यो भूभाग बङ्गालको होइन हामी कतिसम्म भन्दैछौँ जिटिएको कुरा छोडिदिनुहोस् हामी गोर्खाल्यान्ड भएको भए पनि गोर्खाल्यान्डसँग यो भूभागलाई सिक्किममा लान्छौँ यतिसम्म हामीलाई दस्तावेजले भन्ने आधार दिएको छ गोर्खाल्यान्डै भए पनि गोर्खाल्यान्डसँगै यो भूभागलाई हामी सिक्किममा लान्छौँ हामीसँग आधार प्रशस्त छ अनि यी सबै संवैधानिक कुराहरू हो म तपाईँलाई यो संविधानको कुरा गरिहालेँ म संविधान वित्त होइन विज्ञ पनि होइन तर हाम्रो मुद्दाले जहाँसम्म बुझेको कुरा छ धेरै लामो पनि होला तर म तपाईँलाई सोध गर्ने म भन्न चाहन्छु 17 अगस्त 1947 ब्रिटिस सरकारको पक्षबाट रेडक्लिफले एउटा कमिसन ल्याएको हो त्यसलाई हामीले भन्नुपर्छ बुझ्छौँ बङ्गाल बाउन्ड्री कमिसन ब्रिटिसले भारत छोडेर जानुभन्दा अगाडि कुन कुन सिमाना कता कता पर्छ कता कता राख्नुपर्ने हो त्यो कमिसन राखेको थियो र उसको रिपोर्टमा ब्रिटिस बाउन्ड्री कमिसनको रिपोर्टको धारा बुँदा आठको 6 नम्बरमा स्पष्ट रूपमा भनेको छ विच स्टेट ought to prevail which state ought to prevail the district of Darjeeling and Jalpaiguri Jalpaiguri ra Darjeeling jilla lai kun chai state le chai
प्रिभेल दाबी नै भनौं आफ्नो अधिकार आफ्नो सहमति जनाउँछ भनेर भनेको छ त्यसको अर्थ हामी त पश्चिम बंगालमा थिएन रहेछौं लगत्तै 1948 मा त्यही कुरा बुझेर रेड क्लिफको बंगाल बाउन्ड्री कमिशन को कुरा बुझेर लगत्तै सिक्किमका महाराजाले मेरो भूभाग दार्जिलिङ फर्काइदेऊ भनेर तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूलाई मेमोरान्डम दिनुभयो अब त्यो बेलासम्म हामी पश्चिम बङ्गालमा थिएनौँ सिक्किम राजाले दाबी जनाइसकेसम्म थिएन र हत्तरपत्त भारत सरकारले यो भूमिलाई सिक्किममा नफर्काएर सिक्किमको राजालाई त्यति बेलासम्म 12,000 रुपियाँ दिँदै थियो वार्षिक क्षतिपूर्ति एकैचोटि वात्तै 3,00,000 बनाइदिसकेपछि सिक्किम राजाको त्यहाँनिर अलिकति मनोमानी लिनेमा त्यो दार्जिलिङ फर्काउने कुरा आएन तर यसको फाइदा भारत सरकारले लियो अनि 1951 सालमा एसआरसी कमिसन ल्याएर स्टेट रिअर्गनाइजेसन कमिसन ल्याएर यो भूमिलाई एब्जर्ब्ड एरिया एक्ट लगाएर 30 अप्रेल 1954 चाहिँ बङ्गालमा चाहिँ एब्जर्ब गर्नु रेड डेक गर्नु चौकीदारी गर्नु मात्रै राख्यो चौकीदारी गर्दा गर्दै पनि त्यहाँनिर स्पष्ट रूपमा कुरा गरेको छ स्पष्ट रूपमा लेखिएको छ कम्पेन्सेसन एन्ड एपर्सनमेन्ट एक्ट यो भूमिलाई बङ्गालमा चौकीदारी गर्नु राखेर कम्पेन्सेसन पनि लिएको छ अनि तपाईँ हाम्रो सोध्नुपर्ने अधिकार बुझ्नुपर्ने अधिकार के हो भने हामीलाई बङ्गालमा बन्दक नै भनौँ किनभने हाम्रो टाउकोबाट त्यहाँनिर पैसा लिएको छ बन्दक राखेर कुन चाहिँ सरकारले चाहिँ कम्पेन्सेसन थाप्यो भने तपाईँ हाम्रो सोध्ने अधिकार रहेको थियो अनि सिक्किम दार्जिलिङ एकीकरणको पक्षमा महासचिवको नाताले मैले आरटिआई पनि गरेको थिएँ तर आरटिआईले सबै कुरो चाहिँ बाहिर दिनुपर्छ भन्ने कुरा चाहिँ हुँदैन रहेछ र हामीलाई त्यो जानकारी दिएन र हामीबाट लिएको पैसा सिक्किम सरकारले 1975 सालसम्म लिएको छ त्यो पछाडि धेरै कुरा हुन्छ म इतिहासमा जान चाहन्न तर जुन हिसाबले 30 अप्रेल 1954 यो भूभागमा चाहिँ यो भूभागलाई बङ्गाललाई चौकीदारी गर्नु दियो रेखदेख गर्नु दियो यहाँको प्रशासनिक अधिकारहरू बङ्गाललाई सुम्पियो त्यहाँदेखि मात्रै हामी बङ्गालमा पर्यौँ बङ्गालले हामीलाई आफ्नो प्रशासन चलाउन लागि यो भूभाग चाहिँ सिक्किमबाट लियो भारत सरकारको सहमतिमा तर 30 अप्रेल 1954 सालमा यो भूभाग बङ्गालमा परेको यहाँको कुनै राजनीतिक दलहरूले कुनै राजनीतिक नेताहरूले उठाइएको चाल पाएन हामीले छक्कै पऱ्यौँ यो भूभागको दस्तावेज हेर्दाखेरि यो भूभागको दस्तावेज अध्ययन गर्न जाँदा गाँठो त त्यहाँ पो परेको रहेछ 30 अप्रेल 1954 सालमा यो भूभाग बङ्गालमा नपरेको भए त गोर्खाल्यान्डको कुरै पनि हुने थिएन रहेछ हाम्रो दाजुभाइ मारामार पनि नहुने रहेछ हाम्रो दाजुभाइको घरहरू नचल्ने थियो रहेछ दिदीबहिनीहरूको सिन्दुर नपोसिने रहेछ छोराछोरी टुराहरू नहुने रहेछन् बिचल्ली नहुने रहेछ अर्थात् यस भूभागमा बस्ने दाजुभाइ हाम्रो तमाम सन्तानहरूको जीवन जनजीवन अस्त व्यस्त नहुने रहेछ भन्ने कुरा सिक्किम दार्जिलिङ एकीकरण मञ्चले बुझिसकेपछि 30 अप्रेललाई हामीले शोक दिवस घोषणा गर्यौँ र यो दिन यस भूभागमा ग्रहण लाग्यो कालो दिन सुरु भयो र यस भूभागमा यो 30 अप्रेल
lagi ke dindaki, ya segala karena de, kami ne Gorkhaland bani bondo poyo, amra dajbaya de mariye, amro jiwon chat bichat bayo, istikora nira kami de. Agi deki ne, yo 30 April lagi, kalau dini bosanai garera, sok dios bosanai garera, kami ne, sampai, jangan jangan lagi awang kariu, yo din tapale, apna kalau poti lagi dini wala. Aku gagal makalah janda lagi di nuwala. Shop nene, aku gari tiro, calek dasi wadi gari tiro, kalau janda lagi di nuwala, mana kalau di nanda ngosana kori saja pasti lakukan. Proses tantrik danggama, gona tantrik danggama amide, yuk beran pelajaran. Oli, erzok ire act banyak kuro, sana matri, lawar matri yo. Kalau itu nak hari, pohon puni, gorsinyo. Yo kurang kau songket bujera, ni kau gembir kuro yo. Tiap pasal area mana Land Division Act cah, tiap pasal area mana Defence of India Act cah, atau Territory Transfer Act cah. Ya sembahyangan grup ni, kendera kerajaan ni, yo buat mulai, onai gorsinyo cah. Banyak kurang janta, jamatan mana gorsinyo je pasi, istilah bego grup ni cah. Banyak kurang sengket budi saja baci. Hamil lagi orang itu, virus itu sengket lagi kata kiri. Kalau din 10 April 1950 itu virus orang itu dekhi, kira sekali esok sengket bujera. 2018 tahun mana? 5 Julai 2018 tahun mana? Ia bukan pada Air Zap Area Act repeal goreng. Repeal goreng yo. Repeal ke apa kyo lu? Repeal goreng Air Zap Area Act jun act under gat Bengal ni hamla syasan goreng tiyo, prosesan cawal goreng tiyo, tiyo act repeal goreng. Repeal mana kita chillu, chillio, pilu bancun ta, suntala tasnu, ayna hall ke tasna pilu bancun, tiyo repeal goreng. Tasio tiyo repeal Air Zap Area Act. जून एक्ट अनुसार यो भूभाग में बंगाल ने शासन चलाने अधिकार पाया गया था त्यो भूभाग को अधिकार से अब एब्जर्वेशन एरिया एक्ट हटी सकी सके थे केंद्र सरकार ने 2018 साल में हटाई सकी सके बच्चे यो भूभाग में बंगाल को प्रशासन चलाने अधिकार से रहेना बंगाल को छोड़ना प्रशासन चलाने अधिकार अब यह कुरान में चाहे यहाँ को राष्ट्रीय दलले यहाँ का बुद्धिजीवले यहाँ का सोचत नागरिकले बुझेरा यह कुराले अगाडी बढाउनु पर्ने थियो तर यहाँले हामीले त्यो कुराको संकेत पायौं न त्यो कुराको लक्षण पायौं न अब यहाँ फेरि जीतेको इलेक्सन भयो नि के हुन्छ त यहाँका जनताहरु बंगालका शासन भोग्ना बंगाल का शासन खोपना त्याचन बनी एक प्रकार की जैसे संदेश जैसे बंगाल लाई तो यो भूभाग लाई फिरी पर यानी बंगाल का उपनिवेश बनाना तत्पर बायरस्त बुझाऊं ये संदेश बनी ये जीते को विरोध होने पानी हो यो भूभाग में बंगाल का शासन लाभ रोए ना पर ऐसा कौशली यो भूभाग का अपनो शासन जमाने पानी हो आपने शासन रखने पड़ने हो यो क्रम आज तक हमने चिंतन मनन पड़ने थियो तो अब यहाँ को राष्ट्रीय दौलत बढ़िया कासन रोड मैप टू गोरखालैंड अरे जब कि राज्य सरकार ने अगावाई बनी शहर सा यो भूभाग को लागी राज्य सरकार ने पीपीएस दिन्छ राज्य सरकार को पीपीएस दिन्छ केन्द्र सरकारले पनि भन्दैछ पीपीएस केन्द्र सरकारको पीपीएस यो कुरामा गम्भीर रूपमा छलफल हुनु पर्ने थियो भएन बंगाल सरकारको पीपीएस त्यही जीडी हो त फेरि हामीलाई उपनिवेश बाटमै नै राख्ने हामीलाई फेरि उपनिवेश नै बनाएर उपनिवेशवासी नै बनाएर चाहिँ फेरि उसको कुशासन चलाउने यसमा के हाम्रो यहाँको राष्ट्रिय दलहरू राजी छन् त यो बुझ्यो हैन त सिक्किम दार्जिलिङ एकीकरण मञ्चले यो भूभागमा
बङ्गालको कुनै पनि शासन व्यवस्था स्वीकार गर्दैन भनेर हामीले अगाडि नै भनिसकेका छौँ। अनि अझै एउटा कुरा म तपाईँलाई भन्छु, हामी किन यो भूभागलाई कसरी यो भूभागलाई बङ्गालको शासन अधिकारबाट चाहिँ अलग गराउन सक्छौँ भन्ने कुरा म तपाईँलाई सानो बुदा मात्रै राख्न चाहन्छु। यो कुराहरू सुनिदिनु होला, तपाईँ धेरै टाढाबाट आउनु भएको छ अनि सुनेर जति पनि तपाईँको गाउँघरमा वरपर छरछिमेकमा साथीभाइहरू छन् उनीहरूलाई पनि यो कुरा सुनाइदिनु होला। हाम्रो अझै पनि साथीहरू बिचबाट पनि अल्मलिरहेका छन्, साथ उहाँहरू आउँदा नआउँदा हाम्रो सभा पनि सकिसकेको हुनेछ र जे जति तपाईँ आउनुभएको छ यो कुरा बुझेर तपाईँहरूले आफ्नो गाउँघरमा भनिदिनु होला। सिक्किमको कुरामा सिक्किम दार्जिलिङ एकीकरण हुन्छ र हामी बङ्गालबाट यो भूभाग छुट्याउँछौँ भन्ने कुराहरू छ। अधिकांश मान्छेको मनमा चाहिँ अझै पनि यो कुरा क्या त रुमलिरहेको छ, सिक्किम मान्छ र सिक्किम त मान्ला जस्तो छैन, सिक्किम माने पो, यो कुराहरू छ त परेको छ हामीलाई, दलेको छ हामीलाई, चापुक लाग्छ हामीलाई, हामीले पो तत्परता देखाउनु पर्ने हो त। सिक्किम किन मान्दैन, सिक्किमलाई कसैले सोधेको छ हामीलाई लिन्छ कि लिँदैनौँ, यो भूभागको स्थिति यस्तो रहेछ कसैले सोधेको छ? कुनै राजनीतिक पार्टीले दार्जिलिङको जनताको हितमा पक्षमा एउटा प्रस्ताव लिएर सिक्किममा लगेको छ, त्यो प्रस्ताव चाहिँ एक्लो नेतृत्व होइन, एकल पार्टी होइन, तर सम्पूर्ण जनताको सहमतिमा हामीलाई बङ्गालले साह्रै दल्यो, साह्रै हेप्यो र हामी सिक्किममा जान्छौँ भनेर सबैको सहमतिमा कुनै दलले नेतृत्व दिएको छ र यो कुरा सिक्किममा सोधेको छ? इक्जामै नदिकन पास हुन्छु र भन्ने कुरा साह्रो, पहिले सुरु इक्जाम दिनु पर्यो, पास हुनु र फेल हुनेको कुरा हुँदै हो, इक्जाम त दिउँ, बङ्गालसँग त दुईपल्ट इक्जाम दिउँ त, बङ्गाल सरकारको परीक्षामा त दुईपल्ट पो बस्यौँ त, एउटा सुभाष घिसिङको नेतृत्वमा अर्को विमल गुरुङको नेतृत्वमा। अब सिक्किम मान्छ र भन्नेहरूलाई चाहिँ हामीले कसो भन्नु पर्ने रहेछ भनेकै बङ्गाल मान्यो र भन्नुपर्छ, बङ्गाल मान्यो, त्यही जनशक्ति, त्यही आवाज, त्यही अठोट, त्यही परिश्रम, त्यही सङ्कल्प लिएर चाहिँ सिक्किममा जाउँ त, सिक्किमलाई सोधौँ त, सिक्किमले कसरी हामीलाई मान्दैन, यो भूभाग हाम्रो हो भनेर कसरी उनीहरू लिन मान्दैन? यो आज ठाडो प्रश्न, ठाडो चुनौती, जसले चाहिँ सिक्किम मान्छ र भनेर भन्छ उनीहरूलाई यो हाम्रो सिक्किम दार्जिलिङ एकीकरण मञ्चको ठाडो प्रश्न हो, बङ्गाल मान्यो र भने चाहिँ हाम्रो ठाडो प्रश्न हो। 8 मे एग्रिमेन्ट सिक्किममा भयो, सिक्किम भारतमा विलय भइसकिसकेपछि 8 मई 1975 सालमा केन्द्र सरकार र सिक्किम सरकारका प्रतिनिधिहरू, सिक्किमका प्रतिनिधिहरू बसेर एउटा एग्रिमेन्ट गरे, त्यसलाई 8 मे एग्रिमेन्ट भन्न इतिहास प्रसिद्ध छ अनि हिजोअस्ति मात्रै पनि 8 मे एग्रिमेन्ट त्यहाँका सिक्किमका राजनीतिक दलहरूले नागरिक समाजले धुमधामका साथ मनाए, किनभने त्यो 8 मे एग्रिमेन्टले चाहिँ सिक्किमको आफ्नो अधिकार चाहिँ सुरक्षित गरिदिएको छ र त्यो अधिकारलाई हामी के भन्छौँ 371F, र 371Fले चाहिँ के गरेको छ सिक्किमको अधिकार, र अब 371F चाहिँ सिक्किमको अधिकार, सिक्किमलाई भारत सरकारले विशेष अधिकार दिएको स्पेसल स्ट्याटस, जसले सिक्किमको पुरानो कानुनहरू संरक्षण गर्छ, पुरानो कानुन जस्ताको जस्तै राखिदिएको छ, राजाको कानुन पनि जस्ताको त्यस्तै छ, र त्यो 371Fमा चाहिँ के चाहिँ छ त, त्यसको एच 371Fको एच जमा चाहिँ
स्पष्ट रूपमा लेखिदिएको छ कुनै पनि सम्पत्ति कुनै पनि आस्ति जो सिक्किमको सरकारको अधीनमा थियो अहिले विशेष प्रयोजनको लागि विशेष कामको लागि सिक्किम राज्यदेखि पाइरहेछ त्यो सम्पत्तिमा पनि सिक्किमको अधिकार लाग्छ सिक्किमको दाबी लाग्छ सिक्किमको सम्पत्ति के हो त सिक्किमको सम्पत्ति भनेको चाहिँ आफ्नो क्षेत्र हो सिक्किमको सम्पत्ति भनेको उसको क्षेत्र भित्र रहेको दार्जिलिङको भूभाग हो दार्जिलिङको भूभाग भन्दा तपाईँहरू अचम्म पर्नुहुन्छ होला मैले अस्ति कसम पनि भने 1835 डिट अफ ग्रान्ट हुँदाखेरि यो पूर्व बजार बिजनबारी रेलिङ स्टेट कर्म स्टेट भन्छ त्यो चाहिँ ब्रिटिस सरकारलाई चाहिँ सिक्किमको राजा चाहिँ दिएको थिएन 1835 जुन चाहिँ डिट अफ ग्रान्ट भयो त्यसमा चाहिँ आजको कर्म स्टेट यहाँ बिजनबारी क्षेत्रबाट रेलिङ क्षेत्रबाट हाम्रा धेरै आदरणीय दाजुभाइहरू दिदीबहिनी आउनु भएको छ उहाँहरूको क्षेत्रलाई चाहिँ 1835 चाहिँ इस्ट इन्डिया कम्पनीलाई चाहिँ स्वास्थ्य निवास सेनेटोरियम बनाउनुलाई चाहिँ सहमतिमा यो भूभाग परेको थिएन त्यस्तै यहाँनिर तल फुपचिरिङदेखि लिएर गलीकोट भन्छ माथि भोटे बस्तीको त्यो गुम्बा पनि लगायत सम्पूर्ण दार्जिलिङ भनिसकेपछि फाँसी देवा तराई भन्छौँ नि त्यो फाँसी भने फाँसी देवा भन्ने चाहिँ सिक्किमको छोग्यानले उसको अपराधीलाई फाँसी दिने ठाउँ हो र आस्थी सम्पत्ति भन्ने चाहिँ सिक्किमको चाहिँ यो र 8 मे एग्रिमेन्टमा के हो आस्थी लेफ्ट टेरिटोरी पनि भनेको छ छोडिएको भूभाग पनि भनेको छ त त्यो छोडिएको भूभाग चाहिँ कुन चाहिँ हो के हो अह कसैले खोजेको चाहिँ चाल पाइएन राष्ट्रिय दलका नेताहरू अघि हाम्रा मित्र बिके चामलिङज्यूले भनिहाल्नु भयो बुढीको आन्दोलन मात्रै गरे उनीहरूले बुढी मात्रै हेरे भूमि हेरेनन् भूमि हेरेको भए उनीहरूले यो 8 मे एग्रिमेन्ट पनि हेर्ने थिए अनि 371 FOS पनि हेर्ने थिए अब जुन भूमि एज अ एरिया एक्ट अन्तर्गत बङ्गालको प्रशासनमा पसेको थियो त्यो एक्ट रिभ्यू भइसकेपछि अब सिक्किमले 371 FOS अन्तर्गत यो भूमि स्वत उसको हो स्वत उसको किनभने संविधानले मार्ग प्रशस्त राखिदिएको छ बाटो खुल्ला छ दाबी जनाउनु मात्रै बाँकी छ अब सिक्किम मान्छ र भन्नुहुन्छ नि तपाईँहरू यो कुरा लिएर तमाम सिक्किमका विज्ञ नेताहरू राजनीतिक दलहरू समाजका संस्थाका स्वयंसेवकहरूलाई सबैसँग कुराकानी गर्दाखेरि तपाईँले हामीलाई कहाँ इतिहास पढाइराखेको के इतिहास भनिराखेको हामीलाई थाहा छ नि दार्जिलिङ भूभाग हाम्रो हो भनेर दार्जिलिङ भूभाग हामीले लिनु पायो भन्दा नि यो हाम्रो टाउको छ नि ढुङ्गामा फुटाउँछौँ हामी त्यस्तो पो त दार्जिलिङ त आमामामा कम्ती रिसोर्स छ कम्ती रिसोर्स छ त्यहाँनिर अकुत सम्पत्ति हो दार्जिलिङ त तर त्यही दार्जिलिङमा मेरा पनि कुटुम्बहरू छन् मेरा पनि सन्तानहरू छन् मेरा पनि दाजुभाइहरू छन् दुःख पाइराखेका छन् उनीहरूको दुःख हटाउन हामी चाहन्छौँ तर तपाईँहरू सिक्किमसँग मिल्छ भनेर भन्दै हुँदैन कसैले पनि सिक्किमसँग मिल्छ भनेर भन्दै हुँदैन तपाईँहरू तपाईँ त गोर्खाल्यान्ड भनेको भनेकै छ अब तपाईँहरू गोर्खाल्यान्ड भनिसकेपछि सिक्किम हाम्रो हो हामीलाई फर्काइदियो भने हामीलाई कसैले भन्नु हामी त भन्नै सक्छौँ यो कुरा लिएर दिल्लीमा गयो भने त पग्ला भएनस् तिमीहरू पग्ला भएनौ दार्जिलिङको मान्छे त सिक्किमसँग मिल्छ भनेर भनेकै छैन त गोर्खाल्यान्ड भन्नु भन्दैछ त भनेर भने हामी के जवाब दिनु हामीलाई त पग्ला भन्छन् फेरि तपाईँहरूको बेहोरा ठिक छैन सिक्किम फर्काइदियो भने फेरि तपाईँहरू हामीलाई बाटो ढुकिहाल्नुहुन्छ हामीलाई छाला काटिहाल्नुहुन्छ
हामीलाई डर पनि लाग्छ सबैको बेहोरा छैन तर दार्जिलिङको जनता नेता सबैले एउटा युनानिमस डिसिजन सबैको सहमतिमा आएपछि सिक्किमसँग मिल्छ भनेर भन्नुस् त हामी भोलि नै हाम्रो दार्जिलिङ माग्छौँ कसले हामीलाई छेक्छ यो कुरा आज म तपाईँलाई भन्दैछु हामी अत्यन्त तल्लो स्तरमा काम गरिरहेका छौँ तर आज कतिपय कुरा खुलासा गर्नै पर्ने थियो मैले खुलासा गरिदिएँ जस्तो कि अघि भने जिटिएको प्रथम विरोध गर्ने हामी हौ र आज यो कुरा म तपाईँलाई खुलासा गर्छु यहाँका तमाम राजनीतिक दलहरूले तमाम नेतृत्वहरूले चाहिँ सिक्किमसँग मिल्छौँ भन्ने भनिसकेपछि सिक्किम हामीलाई अङ्गना तयारी छन् यो कुराहरू म जिम्मेवारी सहित सिक्किम दार्जिलिङ एकीकरण मञ्चको यो डाइसमा बसेर तपाईँहरूको अगाडि खुल्ला गर्दैछु अनि उहाँहरू पनि आफ्नो पार्टीको आफ्नो राजनैतिक स्वार्थको लागि एकीकरणको विरोध गरेको जस्तो गर्नुहुनेछ तर त्यो राजनीतिक विरोधले हाम्रो कुरा छेक्ने होइन छेक्न सक्दैन हाम्रो कुरा संवैधानिक कुराहरू र मलाई माफ गर्नुहोला यो कुराहरू भन्दा भन्दै पनि मैले कतिपय राजनीतिक दलका नेताको नाम दिनुपर्छ उहाँलाई चोट लाग्न सक्ला आफ्ना ग्लानी होला सम्मानमा चोट पनि लाग्यो भने पनि मलाई माफी दिनुहोला हामी कहिले पनि भूभागका लागि सोच्यौँ न भूमिका लागि सोच्यौँ न मैले अघि भने भुँडीको लागि मात्र सोच्यौँ हाम्रो आन्दोलन जहिले पनि भुँडीको लागि मात्रै भयो भूमिको लागि भएन दुःख लाग्छ दुःख लाग्छ अनि वारी पारी भन्ने कुरा छ टिस्टा रङ्गीत म भन्छु यहाँनिर विभिन्न प्रकारले दोकान खोलेर चिनारीको नाममा जातिको नाममा जनतालाई फेरि बहकाएर खाल्डोमा हालेर हाम्रो धेरै समय नष्ट गरिदिएको छ अब त्यस्तो नहोस् देवप्रकाश राई स्वर्गीय देवप्रकाश राई गोर्खालीका नेता उहाँको अभिष्ट उहाँको इच्छा उहाँको सपना डम्बरसिंह गुरुङ हुने मात्रै रहेछ भन्ने हामीले महसुस गर्यौँ उहाँलाई डम्बरसिंह गुरुङ जत्तिकै मान सम्मान त्यो अहोदामा पुग्न पाए उहाँलाई केही चाहिएको छ भन्ने कुरो हाम्रो सिक्किम दार्जिलिङ एकीकरण मञ्चले को अध्ययनले त्यो बतायो अनि सुभाष घिसिङलाई देवप्रकाश राई जत्तिको हुनु मात्रै उसको सोच रहेछ देवप्रकाश राई भन्दा उसको सोच देवप्रकाश राईले पाएका मान सम्मान भन्दा उसको सोच माथि थिएन रहेछ र सुभाष घिसिङ देवप्रकाश राईभन्दा माथिको पनि उठ्न सकेनन् विमल गुरुङको सोच सुभाष घिसिङसम्म मात्रै रहेछ सुभाष घिसिङ जस्तै हुन पाए हुन्थ्यो यत्तिको मैले सहुलियत पाए हुन्थ्यो यत्तिको थर्काउनु पाए भन्ने हुन्थ्यो भन्ने मात्रै रहेछ त्यस्तै गरेर भण्डारी स्वर्गीय नरबहादुर भण्डारीको सोच एलडी गाजी मात्रै हुने रहेछ एलडी गाजी जस्तो हुन पाए हुन्थ्यो भन्ने रहेछ पवन चामलिङको सोच पनि भण्डारी जस्तै यत्तिकै हुनु पाए त हुन्थ्यो नि भन्ने रहेछ र गोलेको सोच पनि म त चामलिङ जस्तो हुन पाएँ भन्ने मात्रै रहेछ यो भूभागको लागि यो जातिको लागि यसो गर्नुपर्ने सोच भन्ने हामीले सिक्किम दार्जिलिङ एकीकरण मञ्चले अह यी नेताहरूमा हामीले देख्यौँ न उनीहरूको सोच एक आपस्तमा त्यतिसम्म जाने त्यहाँसम्म मात्रै अडि नै रहेछ त्यसले गर्दाखेरि म भन्छु यहाँनिर छ नि त भन्दैछ नि त रोड म्याप टु गोर्खाल्यान्ड विश्वभरिको गोर्खाको लागि भारतभरिको गोर्खाको लागि गोर्खाल्यान्ड हुनुपर्छ गोर्खाको अस्तित्व गोर्खाको चिनारी के भन्ने कुरा आएको छ भारतभरिको गोर्खाहरू एक हुनुपर्छ अरे पहिलासम्म वारिपारीको गोर्खा एक हौ त त्यसमा पहल गरौँ न त वारिपारी छेउछेउको त टाढो टाढो अनि भारतभरिको गोर्खाको लागि चाहिँ कति हो हुनै नसक्ने कुराहरू
मैले यति पनि भने पहिला सिंहवारी पारे गोर्खाहरू एक गरेर देखाउनुहोस् त त्यसपछि भारतभरिको गोर्खाहरू आउँछ त्यसपछि विश्वभरिको गोर्खाहरू आउँछ रोड म्याप टु गोर्खाल्यान्ड भन्नेहरूलाई मेरो ठुलो यो चुनौती पनि हो पहिला सुरु तपाईँहरू गोर्खाको सुरक्षा चाहनुहुन्छ भनेदेखिलाई आफ्नो सुरक्षा बङ्गालमा कति छ त्यो थाहा छैन आफै यहाँनिर बङ्गालमा आफ्नो संस्कृति आफ्नो भाषा आफ्नो जनजीवन यहाँ आफ्नै सुरक्षा कति छ भारतभरिको गोर्खालाई सुरक्षा दिने यहाँनिर राष्ट्रिय दलहरू भन्छ उनीहरूलाई पनि म भन्छु पहिला सुरु वारी र पारेको गोर्खालाई सुरक्षा दिनुहोस् त्यसपछि के हुन्छ के हुन्छ र सबैभन्दा सजिलो अर्काको घरमा ढुङ्गानु नपर्ने दाजुको कुरा नकाट्नु पर्ने भाइलाई केही नभन्नु पर्ने सजिलो बाटो के हो सिक्किम दार्जिलिङ एकीकरण पारेलाई खुसुक्क घर भनौँ न यहाँनिर जनताभन्दा राजनीतिक दल अहिले 15 राष्ट्रिय दलहरू पुग्यो तर यहाँनिर जनताका लागि केही काम गरौँ न भूमिका लागि केही गरौँ भनेर एउटा राजनीतिक दल छैन यसको मतलब के हो उहाँहरू साँच्चै यो भूभागका लागि समर्पित हुनुहुन्छ अनि मैले अघि भन्दै थिएँ हाम्रो नेताहरूको सोच तपाईँ हामीले जसलाई चाहिँ भर पऱ्यौँ चामलिङले पो गरिदिन्छ होला गोलेले पो गरिदिन्छ होला अह शिवसेनीले पो गरिदिन्छ होला विमल गुरुङले गरिदिन्छ अह उनीहरूको त सिलिङ उनीहरूको सोच छ त्यहाँसम्म मात्रै पुग्ने हो अब विमल गुरुङ पछाडि म त्यहाँनिर जिटिएमा बस्नु पाए हुन्थ्यो त्यो सोच छ अब गोले पछाडि सिक्किममा को तयारी छ त्यतिमा सोच छ यो भूभागका लागि वारिपारीलाई कसै भन्ने सोच मैले देखिनँ तर हेर्नुहोस् आज प्रत्येक बङ्गाली दाजुभाइहरूको घरमा बङ्गाली समुदायमा प्रत्येक बङ्गाली के सोच्छ म प्रणब मुखर्जी कसरी हुनु म भारतको राष्ट्रपति कसरी हुनु आज प्रत्येक घरमा त्यो कुराहरू छ प्रणब मुखर्जीले देखाइदियो नि त राष्ट्रपति भएर भारतको राष्ट्रपति भएर तर हाम्रो सोच चाहिँ म विमल गुरुङ बसेको ठाउँमा कसरी बस्नु म चामलिङ बसेको ठाउँमा कसरी बस्नु त्यति मात्रै छ र यो सामाजिक चिन्ता भन्ने जिम्मा पनि तपाईँ हाम्रो हो अनि मैले खुला भने संवैधानिक रूपले हामी बङ्गालबाट छुटिसकेका छौँ अब यो भूभागलाई आफ्नो अधिकार जमाउने आफ्नो शासन लगाउने जिम्मा तपाईँ हाम्रो हो अनि यसमा युनानिमस सबैको सहमति चाहिन्छ सिक्किम दार्जिलिङ एकीकरण मञ्चले मात्रै यो काम गर्न सक्दैन र सिक्किम दार्जिलिङ एकीकरणले गर्दै गरेको काममा पनि सबै सबै तपाईँहरू यस्तो सरकारको झुठो नखाने सरकारको झुठो खाएर झुठो नबोल्ने मानिसहरू नेताहरूको यो भूमिलाई खाँचो छ अनि हामी बङ्गालबाट छुटिसकेका छौँ केन्द्र सरकार पनि एउटा सूत्रको खोजीमा छ सूत्र फर्मुलाको खोजीमा छ बङ्गाललाई पनि नरिसाइकन उसलाई पनि नागरिक नगरिकन बङ्गाललाई पनि सहमति जना यो कारणले दार्जिलिङलाई त सिक्किममा राख्नु पर्यो यो कारणले भने चाहिँ केन्द्र सरकारलाई हामीले मनाउनु पर्यो केन्द्र सरकारले फर्मुला दिनु पऱ्यो नि त केन्द्र सरकारकोमा जान्छौँ जहिले पनि पार्टी भएर गइराखेको हाम्रो स्थिति छ जतिसुकै यहाँ पार्टी होस् एमएलए त 3 टाइम मात्रै हो एमपी त 2 टाइम मात्रै हो पार्टी थुप्रो भएर के गर्नु र बहुसङ्ख्याको आधारमा हाम्रो त्यो म्यान्डेट पनि के छ अल्पसङ्ख्यामा परिसकेपछि राजनीतिक पार्टीहरूबाट राजनीतिक नेतृत्वबाट कहिले पनि बङ्गालबाट हामी छुटिन सक्दैनौँ या हामी ठोक्वा गर्छौँ राजनीतिक दलहरू ढाड थापिदिने हो क्षेत्रीय दलहरू ढाड थापिदिने हो त्यो ढाड चाहिँ राज्य सरकारको लागि केन्द्र सरकारको लागि हो अहिलेसम्म दार्जिलिङमा चलेको राजनीतिक परिपाटी यति मात्रै हो यसपालि हामीले
गम्भीर भएर सोच्नु पर्ने स्थिति छ. एब्जर्ट एरिया एक्ट रिपिल भइसक्यो र यो भूभागलाई बङ्गालको उपनिवेशबाट उपनिवेश बनाउनबाट कसले जोगाउने तपाईं हामी सचेत जनता भनौं बुजुर्ग दाजुभाइहरू भनौं समाजका चिन्तनशील व्यक्तित्वबाट हामी यही अपेक्षा गर्छौं. अनि भविष्यमा सबैलाई लगेर आज उहाँहरूको अनुपस्थिति रह्यो होला र भविष्यमा फेरि पनि सबैको सहमतिमा हाम्रो काम गर्ने अठोट छ र सिक्किम दार्जिलिङ एकीकरण मात्र यस्तो सजिलो बाटो हो जसले हामीलाई बङ्गालबाट छुट्याउँछ अनि त्यसमा तपाईँ हाम्रो कतिको प्रयास हुन्छ त्यसमा निर्भर गर्छ.